यसपालिको बजेट जस्तो किसिमको देशको आर्थिक अवस्था छ या देशको जस्तो किसिमको यो अहिलेको कोरोनाको कारणले जस्तो अवस्था छ, खास गरी दुईटा कुरा, मानव स्वास्थ्य र अर्थतन्त्रको स्वास्थ्य दुईटै बिग्रेको बेलामा जस्तो बजेट आउनु पर्ने हो त्यस्तै नै आएको छ भन्ने मैले ठानेको छु। किन भन्नुहुन्छ भने गएको वर्ष हामीले करिब 15 खरब 33 अरबको बजेट प्रस्ताव गरेका थियौँ। त्यसलाई पछि हामीले मध्यावधि समीक्षामा 13 खरब 85 अरबमा झारेका पनि थियौँ र त्यसको बावजुद पनि ती लक्ष्यहरू पुरा परिपूर्ति हुन सकेको अवस्था थिएन यो कोरोनाको कारणले। र विशेष त यसको धक्का दुईटा कुरामा लागेको थियो। एउटा भनेको राजस्वमा हामीले प्रत्यक्ष रूपले सङ्कुचनमा आयो र दोस्रो हाम्रो वैदेशिक मुद्रामा पनि खास गरी रेमिट्यान्सको कारणले पनि त्यसमा पनि सङ्कुचन आउने स्थिति छ। यद्यपि अहिलेसम्म पछिल्लो तथ्याङ्कमा करिब 12 खरब रुपियाँ चाहिँ अहिले पनि सञ्चय छ भनेर राष्ट्र ब्याङ्कले भनिरहेको अवस्था भए पनि तर अबका समयमा चाहिँ यो वैदेशिक मुद्रामा पनि रेमिट्यान्स घट्दाखेरिमा त्यसले दबाव सिर्जना हुने, एकातिर पर्यटन क्षेत्र चाहिँ अप्ठ्यारोमा परेको, अर्कोतर्फ वैदेशिक रोजगारीमा चाहिँ प्रतिकूल अवस्था परेको हुनाले हाम्रो रेमिट्यान्समा खास गरी वैदेशिक मुद्रामा चाहिँ दबाव पर्ने अवस्था पनि विद्यमान छ। त्यस हुनाले यो कुरालाई ख्याल गरेरै अहिलेको बजेट आउनु पर्दथ्यो, आएको छ र यसले केही खर्च कटौती गर्ने कुरा पनि गरेको छ। खास गरी चालु खर्च कटौती गर्छु भनेर भनेको छ र केही क्षेत्रहरूमा त्यसले तोकेको पनि छ। यसमा म खर्च कटौती गर्छु, गाडी किन्दिन या मर्मतमा, या यस वर्ष खाली भएको कर्मचारी भर्ती गर्दिन, अनावश्यक कार्यालयहरूलाई खारेज गर्छु या त्यसलाई हटाउँछु, अनावश्यक विदेश भ्रमण हुने छैनन्, स्वदेशमा पनि त्यस्ता कार्यक्रमहरूलाई नियन्त्रित गरिनेछ, निषेधित गरिनेछ, यस्ता कुराहरू गरेको छ जो सकारात्मक छ। यति हुँदाहुँदै पनि अब यसले अर्को एउटा कुरा के पनि गरेको छ भन्दा खास गरी कोरोनाबाट चाहिँ मुक्त हुनको लागि जे पैसाको आवश्यकता थियो खास गरी स्वास्थ्य क्षेत्रमा पैसा निकै धेरै बढाएको छ। एकै वर्षमा चाहिँ 22 अरबको चाहिँ वृद्धि गरेको छ, 68 अरबबाट चाहिँ 90 अरब पुर्याएको छ। त्यस हुनाले देशव्यापी रूपमा चाहिँ 300 बेडको काठमाडौँमा कोरोना संक्रमण रोग अस्पताल निर्माण गर्ने, बाहिर हरेक प्रदेशमा 50 बेडको अस्पताल बनाउने, नगरपालिका र गाउँपालिकाहरूमा 5 देखि 15 बेडको अस्पताल बनाउने जस्ता कुराहरू गरेको छ। त्यो सकारात्मक छ। तर अब त्यसपछि कृषिमा पनि किसानहरूलाई चाहिँ म चाहिँ आधार मूल्य तोकेर उत्पादन सुरु गर्नुभन्दा अगाडि नै म चाहिँ यो यति प्राइस दिन्छु भनेर घोषणा गर्दाखेरिमा किसानहरूलाई उत्पादनतर्फ चाहिँ संलग्न हुनको लागि त्यसले एउटा उत्प्रेरणा दिएको छ, त्यो पनि सकारात्मक छ। या उखु किसानहरूलाई सहुलियत दिनको लागि उनीहरूलाई केही सहुलियतको लागि पनि पैसा एलोकेट गरेको छ, झन्डै 1 अरब रुपियाँ त्यसमा छुट्याइएको छ। यस्ता केही कुराहरू चाहिँ या अरू चाहिँ कोल्ड स्टोरदेखि लिएर अरू विभिन्न किसिमका खाद्यान्नको स्टोरेज गर्ने व्यवस्था गर्नको लागि पनि, खाद्य भण्डार निर्माण गर्नको लागि पनि पैसा एलोकेट गर्ने, त्यसको लागि स्थानीय तहसँग चाहिँ पार्टनरसिपमा काम गर्ने भन्ने कुरा सरकारले गरेको छ साझेदारीमा, त्यो पनि सकारात्मक छन्। र रोजगारीको क्षेत्रमा करिब करिब विभिन्न शीर्षकमा 5-6 वटा शीर्षकमा चाहिँ झन्डै 18-20 अरब रुपियाँ प्रत्यक्ष रूपले नेपाल सरकारको पैसा राख्ने र अरू अनौपचारिक चाहिँ अप्रत्यक्ष रूपमा अरू स्रोत अरू शीर्षकमा पनि गरेर करिब करिब 35-40 अरब रुपियाँको चाहिँ एलोकेसन गर्छु भनेको छ। त्यो पनि एक हिसाबले सकारात्मक भए चाहिँ देख्छु म। तर यति भएर पनि मैले यसमा केही चुनौतीहरू चाहिँ 2-3टा क्षेत्रमा गम्भीर चुनौती मैले देखिरहेको छु अहिले पनि। त्यो भनेको के हो भने, पहिलो हामीले चालु खर्च घटाउँछु भन्दै पनि 9 खरब 49 अरब रुपियाँ चाहिँ चालु खर्च छुट्याएका छौँ, जबकि हामीले रेभेन्यू चाहिँ कति उठाउँछौँ भनिरहेछौँ भने 8 खरब 90 अरब उठाउँछु भनिरहेछौँ। यस हिसाबले झन्डै 60 अरब रुपियाँ हाम्रो चालु खर्चमा नै रेभेन्यूले नजान्ने स्थिति देखिन्छ। त्यसो हुने बित्तिकै या त हामीले वैदेशिक सहायताबाट आएको पैसाबाट बजेट सपोर्टबाट चाहिँ यसलाई म्यानेज गर्नुपर्ने स्थिति हुन्छ, या हामीले आन्तरिक ऋण उठाएर चालु खर्च धान्नुपर्ने स्थिति आउँछ, जो यस वर्ष त्यस्तो देखा पर्यो। यद्यपि बजेटले चालु खर्च धान्नको लागि यो आन्तरिक ऋण लिइने छैन भन्ने कुरा भनेको हुँदाहुँदै पनि त्यो केवल पुँजीगत खर्चमा खर्च गरिनेछ भन्दै पनि यदि इनकेस मानुस आन्तरिक राजस्व उठेन र बाहिरको पनि ऋण जो कुरा गरेको छ बजेटमा करिब 2 खरब 99 अरब, त्यो चाहिँ ज्यादै नै
माथिल्लो साइडमा बसेर चाहिँ म यति प्राप्त हुन्छ होला भनेर चाहिँ बजेटमा लेखिएको छ। तर धेरै हाम्रा चाहिँ विगत अनुभवहरूले के भन्छन् भन्दा हरेक वर्ष वैदेशिक सहायता यति आउनेछ भनेर हामी लेख्छौँ, तर आर्थिक वर्षको अन्तमा त्यति पैसा आउँदैन। जस्तो बजेटमा सामान्यतया के देखिन्छ भने 65% जस्तो आन्तरिक स्रोत, 35% जस्तो बाह्य स्रोतमा आधारित भएर बजेट निर्माण हुन्छ। तर आर्थिक वर्षको अन्तमा पुग्दा एक्ज्याक्ट खर्चमा जाँदा 80 आन्तरिक स्रोत र 20 बाह्य स्रोतमा चाहिँ सीमित हुने गरेको छ। त्यसो हुने बित्तिकै बाह्य स्रोतका उल्लेखित गरेका पैसाहरू नआउने सम्भावना बढी हुन्छ। त्यसो हुने बित्तिकै त्यो पनि ऋणको पैसा, त्यसमा अनेक शर्तहरू हुन्छन्। 279 अरब यो नआउने स्थिति हुँदाखेरिमा यसले कतातिर जान सक्दछ भन्दा पुँजीगत खर्च जो घटाउँदिन भनेर सरकारले भनिरहेको छ, पुँजीगत खर्चमा चाप पर्ने र बाह्य सहायता नआउँदाखेरिमा पुँजीगत खर्च नहुने र पुँजीगत खर्च नहुँदाखेरिमा रोजगारी र यो आर्थिक वृद्धिलाई चाहिँ प्रत्यक्ष रूपले चाहिँ के भने नोक्सानी गर्ने स्थिति आउँछ। आर्थिक विस्तारका लागि पनि यसले चाहिँ गर्न दिँदैन। आर्थिक विस्तारमा चाहिँ सङ्कुचन आउने त्यो स्थिति देखा पर्छ। र अर्को चाहिँ यो आन्तरिक ऋण चाहिँ यदि राजस्व उठेन भने अहिले मैले खर्च गर्दिनँ भने नि वर्षको अन्तमा दबाब पर्यो भनेदेखि चालु खर्च पनि त्यसैबाट ल्याएर चाहिँ धान्नुपर्ने स्थिति आयो भने हामीले लक्ष्य गरेको यो 7% को वृद्धि दरलाई चाहिँ धेरै नै चुनौती छ। किन भन्दा सामान्य अवस्थाको हो यो चाहिँ 7% को वृद्धि दर। गत वर्षहरूमा हामीले 7% को हाराहारीमा 2 वर्ष हामीले वृद्धि गऱ्यौँ, 3 वर्ष करिब। तर यो त सामान्य अर्थव्यवस्था भएको बेलामा हो। अब यस्तो सङ्कटको बेलामा हामीले 7% को हाराहारीमा जाँदा हामी एकातिर बजेटको साइज साँगुरो बनाउने, स्रोतहरू साँगुर्याउने, राजस्व कम उठ्ने यस्तो परिस्थितिको बिचमा चाहिँ यो लक्ष्य पुरा हुन चाहिँ धेरै गाह्रो छ। त्यसनाले पनि डे 1 देखि नै यसको कार्यान्वयनमा बढी नै चाहिँ सक्रिय भएर लाग्नुपर्ने स्थिति छ। जस्तो अरू कतिपय योजनाहरूको बारेमा पनि जस्तो रोजगारी सृजना गर्छु भनेर 5-7 वटा विन्डोबाट खर्च गर्छु भनिरहेको छ। यसमा डुप्लिकेसन हुने, एउटा शीर्षकमा पैसा नभएर अनेक शीर्षकमा भएकोले यो इम्प्लिमेन्टेसन गर्दाखेरि ऊ मन्त्रालयले गर्ला कि ऊ मन्त्रालयले गर्ला कि भएर त्यसमा निगरानी नहुने स्थिति भयो भनेदेखि यसले जति यो यसको उपलब्धि हुनुपर्ने हो, जति मान्छेले चाहिँ पारिश्रमिक के अरे तालिम लिएर चाहिँ रोजगारीमा जान सक्ने अवस्था यसले परिकल्पना गरेका छ, त्यसतर्फ ह्याम्पर हुन सक्छ। त्यस हुनाले पनि यसलाई अब बजेट पछि सरकारले खास गरी अर्थ मन्त्रालय सहितका सम्बन्धित मन्त्रालयहरूको बिचमा एउटा कोअर्डिनेसन एउटा चाहिँ बनाउने टिम बनाएर सुरुदेखि नै यसको चाहिँ कार्यान्वयनको चाहिँ के भने अनुगमन गर्ने काम चाहिँ सुरु गर्नु पर्दछ। त्यसो हुन सक्यो भने बजेटले चाहिँ राखेको लक्ष्यलाई पुरा गर्नको लागि मद्दत गर्छ। यस हिसाबले जान सकिन्छ होला भन्ने मलाई लाग्दछ। अब बजेटले अहिलेको बेलामा एउटा कुरा सत्य कुरा के हो भने यसले जे अरू कुराको आकलन गरेका छ, अरू सामान्यतया ठिकै हिसाबले हिसाब गरेका छ, ज्यादै महत्त्वाकांक्षी छैन, हुन सक्ने सम्भावित कुरालाई गरेको छ। तर यति भएर पनि दुईटा कुरामा मैले भने जस्तो बाह्य ऋण, आर्थिक वृद्धि र यो आन्तरिक ऋण उठाएर म चाहिँ खर्च गर्दिनँ, चाहिँ चालु खर्चमा गर्दिनँ भन्ने कुरा चाहिँ कार्यान्वयनमा चाहिँ जानको लागि चाहिँ धेरै नै ठुलो दबाब चाहिँ सरकारलाई पर्ने म देख्दछु। र अरू क्षेत्रमा पनि कार्यान्वयनका चुनौतीहरू हाम्रो विगतदेखि रहँदै आएका छन्। चालु खर्च चाहिँ बढ्ने, पुँजीगत खर्च चाहिँ भने जस्तो कहिले पनि नहुने, यो विगतदेखिकै समस्या हो। र यो वर्ष पनि अब हामीले रोजगारीको लागि प्रयास गर्छु भन्दा भन्दै पनि जस्तो यो अस्पतालकै कुरा पनि एउटा चुनौतीको कुरा के छ भने भवन चाहिँ अस्पताल होइन, बिल्डिङ त बनाउन सकौँला 1 वर्षमा, तर बिल्डिङ बनाएर पूर्वाधार त्यसभित्रको इक्विपमेन्ट हामीले जडान गर्न सकेनौँ, त्यतिले मात्रै अस्पताल हुँदैन। त्यहाँ डाक्टर बस्नु पर्यो, डाक्टर चाहिँ बसेन भनेदेखि अस्पताल हुँदैन। त्यस हुनाले यो चुनौतीको कुरा चाहिँ अहिले पनि धेरै जिल्लाहरूमा चाहिँ अस्पताल नभएर, अस्पतालमा मान्छे नबसेर जिल्ला स्तरका अस्पतालमा डाक्टर नभएका समस्याहरू छन्। त्योभन्दा मुनिका चौकी स्वास्थ्य केन्द्रहरूमा त डाक्टर बस्ने स्थिति नै छैन। त्यसो भए यसको कार्यान्वयनमा बढी नै के भनेदेखि सक्रिय हुनुपर्ने, बढी नै निर्मम हुनुपर्ने र खास गरी स्वास्थ्य मन्त्रालय यसमा बढी नै सचेत र निर्ममतापूर्वक यसलाई कार्यान्वयन गर्न लाग्नुपर्ने स्थिति देखिन्छ। त्यसो हुँदा बजेटले टार्गेट गरेको, बजेटले जान खोजेको बाटोमा हामी पुग्न सक्छौँ भन्ने म देख्दछु। मान्य पूर्व मन्त्रीज्यू, मैले एक दुईवटा कुरा चाहिँ मैले यहाँहरूलाई थोरै मैले भन्नुपर्ने छ। यो मैले एकजना यसभन्दा पूर्व वक्ताले खर्च कटौतीले सकारात्मक छ तर निजी क्षेत्रमा यसको प्रभाव नपरोस्, खर्च बढ्दाखेरिमा सरकारले तलब बढाउँदा प्राइभेट सेक्टरमा दबाब पर्ने हो, सरकारले आफै कटौती गर्दाखेरिमा निजी क्षेत्रलाई चाहिँ त्यसले त के दबाब पर्छ र
त्यस्तो लाग्दैन मलाई। के भन्न खोज्नु भयो मैले बुझिनँ। चाहिँ सरकार अब प्राइभेट क्षेत्रले चाहिँ खर्च कटौती गर्यो भनेदेखि चाहिँ सरकारले त्यस्तो भन्ने कुरा म देख्दिनँ। मजदुरहरूले खालि मजदुरले के मात्रै भन्छ भने बढाऊ घटाऊ नघटाऊ भन्ने हो। अब सरकारको हकमा सरकारले घटाउने कुरा गर्यो, तर प्राइभेट क्षेत्रमा चाहिँ घटाउने कुरा गर्दा त्यहाँ चाहिँ बढाउने दबाब त नआउनु पर्ने हो भन्ने लाग्छ मलाई। त्यस हुनाले त्यति धेरै त्यसमा समस्या हुन्छ जस्तो मलाई लाग्दैन। अब जहाँसम्म यहाँहरूले भन्नुभएको यसपालिको डिमान्डलाई चाहिँ कसरी चाहिँ बढाउने, डिमान्ड सप्रेस छ यसपालि। किनभने अहिलेको कुरा पनि हेर्नुहुन्छ भने हिजो म एउटा समाचार पढ्दै थिएँ, ठिमीमा चाहिँ किसानले उत्पादन गरेको चाहिँ बन्दा चाहिँ 2 रुपियाँ केजीमा चाहिँ बिक्री भइरहेछ अहिले। यता बजारमा 40 रुपियाँ छ। चाहिँ होटलहरू सारा बन्द छन्, जहाँ जसले धेरै चाहिँ खपत गर्थे। होटल रेस्टुरेन्टहरूले, बिहेबारी बन्द छ। चाहिँ सबै चाडपर्व के अरे हाम्रा चाहिँ परम्परा संस्कृतिहरूलाई धान्नलाई पनि हामीले गर्न पाइरहेका छौँ भने जहाँबाट अत्यधिक ठुलो डिमान्ड हुन्थ्यो त्यो क्षेत्र चाहिँ सप्रेस भएको हुनाले त्यसको प्रयोग भइरहेको छैन। दुधमा अहिले चाहिँ साबिकको चाहिँ नियमित हाम्रो चाहिँ डिमान्डको 30% मात्रै दुधको प्रयोग भइरहेछ। 70% चाहिँ के भने दुधको प्रयोग हुन सकिरहेको छैन। त्यस हुनाले डिमान्डलाई कसरी माथि पुर्याउने र इकोनोमिक एक्टिभिटिजलाई चाहिँ पुस गरेर माथि लाने कुरा गरियो भनेदेखि यसले रोजगारी र चाहिँ इकोनोमीलाई एउटा सन्तुलित ठाउँमा ल्याउनलाई मद्दत गर्छ भन्ने जो व्यवसायी साथीहरूको भनाइ छ त्यो सकारात्मक कुरा छ, सही कुरा पनि हो। त्यसतर्फ चाहिँ सरकारले डिमान्ड पुस गर्नको लागि केही प्रयासहरू गर्नु जरुरी छ। जस्तो मान्नुस् स्थानीय भन्न त केही कुरा गरेको छ यसमा। स्थानीय चाहिँ हाम्रा होटल रेस्टुरेन्टहरूमा चाहिँ नेपाल सरकारको तर्फबाट या प्राइभेट क्षेत्रका चाहिँ व्यवसायीहरूले आफ्ना कर्मचारीहरूलाई त्यसतर्फ चाहिँ के भने आन्तरिक भ्रमणमा गएको अवस्थामा सर्टेन सहुलियत दिने कुरा गर्दाखेरिमा त्यसले एउटा फोर्स एउटा चाहिँ डिमान्ड हामी चाहिँ क्रिएट गरिदिन सक्छौँ र होटलहरूलाई चाहिँ के भने कमसेकम पनि न्यूनतम रूपमा चाहिँ उनीहरूले तलब बेहोर्न सक्ने या केही सर्टेन कुरा गर्न सक्ने स्थितिले सिर्जना गर्यो भने यिनीहरू एउटा सहज स्थितिमा आउन सक्छन्। त्यसनाले सरकारले नै यसको प्रयास गर्नुपर्दछ एउटा अभिभावकको हिसाबले। अब दोस्रो, सरकारले जस्तो 5% चाहिँ साना र मझौला व्यवसायीहरूलाई चाहिँ 5% ब्याज दरमा ऋण दिने र त्यो खास गरी होटल रेस्टुरेन्टहरूका तलब खुवाउनलाई शुद्ध पनि ऋण दिन्छु भनेको छ। त्यो अब अनुदानमा दिएदेखि राम्रो हुन्थ्यो भन्ने त व्यवसायीको होला, तर पनि यो सहुलियत दरमा ऋण दिने र रिफाइनेन्सिङको 1 खरबको कुरा पनि जो गरेको छ, यो दुईटै कुरा चाहिँ व्यवसायीको लागि या डिमान्ड चार्ज चाहिँ घटाउने कुरा या अरू केही कर्समा आदि छुट दिने कुरा गरेको छ। केही सकारात्मक कुराहरू छन् निसन्देह, तर यसमा व्यवसायी साथीहरूले के चाहिँ भन्नुपर्ने हुन्छ भन्दा हाम्रो अर्थतन्त्रको आकार नै ज्यादै सानो छ। 13 अरब चाहिँ डलरको हाम्रो चाहिँ बजेट भन्ने बित्तिकै यो कुनै ठुलो कुरा होइन। त्यस हुनाले पनि हाम्रो आकार, हाम्रो अवस्थाको कारणले हामी धेरै सहुलियत दिन सक्ने ठाउँमा रहेनौँ। त्यो पनि सायद अर्थमन्त्रीलाई एउटा दबाब होला, किनभने यसो गर्दा गर्दै पनि यति छुट दिँदा दिँदै पनि राजस्वमा कसरी यो राजस्व सङ्कलन गर्ने र अर्को वर्ष 20%, 22% को चाहिँ एउटा ग्रोथमा चाहिँ जाने भएर जुन राजस्वको लक्ष्य राखेको छ त्यो दबाब पर्न सक्छ। यदि यो चाहिँ लकडाउन लम्बेर गयो या लकडाउन चाहिँ भएन तर पनि विभिन्न रूपले चाहिँ यो चाहिँ के भने कोरोनाबाट चाहिँ सहज एउटा चाहिँ ढङ्गलको आवागमन भएन, अर्थतन्त्र सहज भएन भने यो लम्बेर जाने स्थितिमा अर्को वर्ष पनि हामीले समस्याहरू भोग्न सक्छौँ र राजस्वमा यसको प्रभाव पर्न सक्छ। अघि भन्नुभयो जस्तो अब रेमिटेन्स कम हुँदाखेरिमा हाम्रो कन्जम्सन घट्छ, कन्जम्सन गर्दा राजस्व घट्छ या हाम्रा लिक्विडिटीमा चाहिँ प्रभाव पर्छ भनेपछि यसको चेन इफेक्ट जुन छ त्यसलाई एउटा एकदमै केयरफुल हिसाबले अहिलेको यो अर्थतन्त्रलाई सामान्य बनाउनको लागि जो लाग्नुपर्ने छ यसमा केही सोच यो बजेटले राखेको छ, तर कार्यान्वयनमा धेरै चुनौती र अप्ठ्याराहरू विद्यमान छन्। ती सबैमा हामीले सहयोग गरौँ भनेदेखि मलाई लाग्छ हामीले बजेटले खोजेको कुरा प्राप्त गर्न सक्छ या देशले खोजेको भनौँ न। अहिले त बजेटको कुरा मात्रै होइन, देशले जो सङ्कटबाट मोचन गरेर अगाडि जाने कुरा गरिरहेको छ, हामी देशमा त्यसको बारेमा सोचिरहेका छौँ। त्यसतर्फको यात्रा अलिकति भए पनि सहज हुन्छ भन्ने मलाई लाग्छ। र मैले अहिले प्रारम्भमा यति कुरा गरेर म अर्को कार्यक्रममा जानुपर्ने भएले तपाईँहरूसँग म बिदा हुन चाहन्छु। यो चाहिँ बोल्ने जुन अवसर दिनुभयो त्यसको लागि म धन्यवाद दिन चाहन्छु। मान्यज्यूलाई एउटा प्रश्न गर्न चाहन्छु। त्योभन्दा अगाडि डाक्टर रामशरण महत पूर्व अर्थमन्त्रीज्यूलाई पनि स्वागत गर्न चाहन्छु। तपाईँले अघि पनि भन्नुभयो कि हामीले सामान्य अवस्थामा पनि जति रोजगारी सिर्जना गर्छौँ भनेर भनेको थियो त्यो चाहिँ हामीले सिर्जना गर्न सकेका छैनौँ। अहिले पनि रोजगारी सिर्जना गर्नको लागि केही कार्यक्रमहरू आछन् छरिएररी भए पनि त्यसलाई वास्तविक रूपमा कार्यान्वयन गर्नको लागि हामी त अहिले सङ्कटमा छौँ। कोरोना महामारीपछि धेरै विदेशबाट फर्काउँदैछौँ। हाम्रा पर्यटन लगायतका निर्माण क्षेत्रका धेरै चाहिँ श्रमिकहरू बेरोजगार पनि हुँदै हुनुहुन्छ। यस्तो अवस्थामा त्यसलाई साँच्चीकै रूपमा कार्यान्वयन गर्नको लागि चाहिँ के गर्नु पर्ला? म एकदम छोटो रूपमा होइन, मलाई लागेको त मेरो सिफारिस र सुझाव के थियो भने
खास गरी रोजगारीमा मान्छेलाई फर्काउनको लागि यस्ता विभिन्न रूपमा चाहिँ छरिएका शीर्षकमा रहेका पैसालाई एउटै बास्केटमा राखौँ। यो यस्तो पैसा चाहिँ बैंकहरूबाट चाहिँ इन्भेस्ट गरौँ। जस्तो बरु 4वटा 5वटा बैंकलाई तोकिदिउँ। देशभरिका सम्पूर्ण शाखाबाट चाहिँ उनीहरूले सबै नगरपालिकामा सबै गाउँपालिकामा त्यसको कारोबार अथवा बैंकहरूले सर्भिस दिनुपर्ने बाध्यता गरेर एउटा बाध्यकारी व्यवस्था गरौँ र नगरपालिका र गाउँपालिकाको सिफारिसमा जुन मान्छेहरू जस्ता सिप र क्षमता राखेर आएका छन्, जस्तो आवश्यकतामा उनीहरूले पैसा माग्छन्, त्यो पैसा चाहिँ त्यसरी कोषमा एउटा 50 अरब जतिको चाहिँ कोष हामीले निर्माण गरौँ। फर्स्ट कम फर्स्ट बेसिसमा उनीहरूलाई त्यहाँबाट ऋण प्रवाह गरौँ। सामा के अरे ब्याजलाई हामीले अनुदानमा दिउँ र सामा चाहिँ हामीले चाहिँ तिर्नुपर्ने भयो भने कोही पनि मान्छेले चाहिँ के भने यो म चाहिँ यो सित्तैमा पाइने हो कि भनेर त्यसको दुरुपयोग गर्ने मनसाय राख्दैन। ऋणबाट चाहिँ जाने कुरा हुँदाखेरिमा त्यसको कार्यान्वयन राम्रो हुन सक्थ्यो। परिणाममा त्यहाँ कुनै लुपोल्स पनि कम हुन सक्दथे। र अर्कोतर्फ भोलि मान्नुस् ती व्यक्तिहरूले आफ्ना उत्पादन कार्यमा इमानका साथ राम्रो काम गरे भने त्यस्ता चाहिँ संस्थाहरूको चाहिँ पर्फर्मेन्स हेरेर सामामा पनि हामीले सर्टेन चाहिँ छुट दिन सक्दाखेरिमा त्यसले चाहिँ उत्पादनमा र रोजगारी दुईटैमा चाहिँ मद्दत गर्न सक्थ्यो। स्वरोजगार हो, स्वरोजगार मात्र होइन, एकजना मान्छेले 2 जना 4 जना 5 जना मान्छे रोजगारी सिर्जना गर भनेर त्यो मोटिभेसन गर्दाखेरिमा कृषिमा होस् गैर कृषि क्षेत्रमा एउटै विन्डोबाट हुँदाखेरिमा यसको मोनिटर ज्यादा चाहिँ प्रभावकारी हुन सक्थ्यो र दुरुपयोगको सम्भावना पनि कम हुन्थ्यो। र फेक प्रोजेक्ट आउँछ भने बैंकले त्यसलाई रिजेक्ट गर्न पाउने, होइन भने फर्स्ट कम फर्स्ट बेसिसमा दिनै पर्ने भन्ने अनिवार्य व्यवस्था गरिदिने हो भने त्यसले चाहिँ मानिसहरूलाई चाहिँ के भने फलान ठाउँमा जाने, मैले नगरपालिकाको सिफारिस लिएर जान्छु, गाउँपालिकाको सिफारिस लिएर जान्छु भनिसकेपछि एउटा त गाउँ र नगरपालिकाको जवाफदेही पनि भयो, बैंकलाई पनि समात्नको लागि गाउँ र नगरपालिकालाई उसले भन्न सक्ने भयो र सरकार, यो तीनटाको बिचमा एउटा समन्वयात्मक हिसाबले हामीले त्यस्तो प्रबन्ध गर्न सक्दा राम्रो हुन्थ्यो। अहिले पनि मलाई के लाग्दछ भने यस खालको प्रबन्ध यदि गर्न सकिन्छ भने समन्वयात्मक गरेर यी जति पनि शीर्षकका बजेट छन् एउटा ठाउँबाट चाहिँ त्यसको इम्प्लिमेन्टेसन गर्न खोज्यौँ भने मलाई लाग्छ यसमा अझ प्रभावकारिता बढी ल्याउन सकिन्छ भन्ने लाग्छ मलाई।